स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी विकास बोर्डका सल्लाहकार एवं नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनका पूर्व अध्यक्ष ऋषिराज घिमिरेसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोग र राष्ट्रिय सहकारी महासङ्घको आयोजनामा विद्यालय तथा विश्वविद्यालयमा सहकारी विषयको पाठ्यक्रम तर्जुमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम 2077 साल असार 16 गते सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदार न्यौपानेले रोजगारीको सिर्जना र उद्यमशीलताको विकास मार्फत आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सहकारी एउटा महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो। सचिव न्यौपानेले सहकारी अभियानलाई अघि बढाउनका लागि सहकारी शिक्षा र तालिमको व्यापक रूप व्यवस्था गर्नु अति जरुरी रहेको छ भन्नुभयो। राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाले सहकारी शिक्षाको विस्तारले सहकारी क्षेत्रमा दक्ष जनशक्तिको उत्पादन हुने र सहकारी क्षेत्रमा भएका कमी कमजोरी हटाउन मद्दत पुग्ने बताउनुभयो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अध्यक्ष कणेलले शिक्षाले नै दक्षताको विकास गर्ने हुँदा यसको विकास र यसको महत्त्व र व्यापकता जरुरी रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले कार्यक्रमको प्रस्ताव र स्वागत गर्नुभएको थियो। राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश पोखरेलले विविधतायुक्त सहकारी क्षेत्रलाई व्यवस्थित गर्न र यसको परिचालन गर्न आजको पहिलो आवश्यकता रहेको छ भन्नुभयो। त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष शिवराज भूषालले सहकारी शिक्षाले सहकारी अभियानलाई एउटा नयाँ मार्गदर्शन दिने विचार व्यक्त गर्नुभयो। पाठ्यक्रम विकास केन्द्रका प्रमुख खिला धमलाले सहकारी शिक्षालाई तल्लो तहबाटै संलग्न गर्न सके उपयोगी हुने बताउनुभयो। कार्यक्रममा फ्याकल्टी अफ म्यानेजमेन्ट टियुका डिन डाक्टर दिलीराज शर्मा र एसोसिएट प्रोफेसर डाक्टर नरेन्द्र राज पौडेलले विद्यालय तथा विश्वविद्यालयमा सहकारीको अध्ययन नामक प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त प्रस्तुतिकरणमा विभिन्न सहकारी कर्मीहरूले सुझाव दिनुभएको थियो। कार्यक्रमको सञ्चालन महासङ्घका नायब महाप्रबन्धक बाबुल खनालले गर्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ हाम्रा सहकर्मी साथी दिलीप पौडेलले राष्ट्रिय सहकारी विकास बोर्डका सल्लाहकार एवं नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनका पूर्व अध्यक्ष ऋषिराज घिमिरेसँग गर्नुभएको कुराकानी। आदरणीय दर्शकबिन नमस्कार। नेपालमा सहकारीको इतिहास धेरै लामो छैन। विक्रम सम्वत 2013 सालमा सहकारी संस्था दर्ता भएर स्थापना सुरु भए पनि 2046 सालको राजनीतिक परिवर्तन पश्चात सहकारी क्षेत्रले महत्त्वपूर्ण फड्को मार्यो। यो बीचमा धेरै सहकारी सङ्घ संस्थाहरू आर्थिक क्रियाकलापमा संलग्न भए र अर्थतन्त्रमा योगदान पुर्याए र यद्यपि सहकारी क्षेत्रमा समस्याहरू पनि छन्। आज हामी कोभिड-19 का प्रकोपका बीच सहकारी सङ्घ संस्थाहरूले के कति सेवा प्रदान गर्न सके या सकेनन् र आगामी दिनमा सहकारीले उत्पादन र रोजगारी वृद्धि गर्नको लागि कसरी योगदान पुर्याउन सक्छन् भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलको लागि हामीले राष्ट्रिय सहकारी विकास बोर्डका सल्लाहकार ऋषिराज घिमिरेलाई आमन्त्रण गरेका छौँ। उहाँ नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घ लिमिटेड नेप्स्कुन र एसियाली ऋण महासङ्घ अक्कुको पनि पूर्व अध्यक्ष हुनुहुन्छ। सल्लाहकारजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद दिलीपजी। हामी कोभिड-19 को सङ्क्रमणको बीचमा छौँ।
लकडाउन पछाडि जनजीवन सामान्य बन्दैछ, लकडाउन खुकुलो भए पश्चात, र यो बिचमा सहकारी सङ्घ संस्थाले आफ्नो दायित्व कति पुरा गर्न सके या सकेन, के लाग्छ यहाँलाई? यसको दिलीपजी जवाफ मिश्रित जवाफ दिनुपर्छ। मैले अब धेरै सबै ठाउँमा त थाहा छैन। अब यति बेला जुम प्लेटफर्म मार्फत धेरै जोइन भएको छु म, गरि पनि राखेका छन्। एक प्रकारको अहिले फेसन पनि जस्तो भएको छ जुम प्लेटफर्म। बाहेक बिचमा संस्थाहरू धेरै अलि दिन बन्द पनि भए र अलिअलि खुकुलो हुँदै आधा कर्मचारी राख्ने अथवा फोन नम्बर दिने, कुनै सदस्यले बोलायो भने जाने, पैसा चाह्यो भने दिने आदि कामहरू गरिराखेका थिए। र यति बेला त लगभग सबै खोलि नै सकेका छन्, कर्मचारीहरू पनि यथेष्ट राखेका पनि छन्। अब फेरि केही समयपछि साम्य हुन्छ अथवा विकराल हुन्छ, यो भविष्यवाणी अहिले तुरुन्तै गरिराख्न नसक्ने, कसैले पनि सक्दैन। भन्न त मुखबाट जे भन्दै पनि हुन्छ, तर घटना घटिसकेपछिको आर्थिक तरलता कस्तो हुन्छ, ठुलो रिसेसन आउने हो कि, त्यो आकलन गर्न बाँकी छ। तर यति बेला सामुदायिक रूपमा सञ्चालित जुन सहकारीहरू छन् उनीहरूमा खास फरक परेको छैन। सदस्यले पनि बुझेका छन्, सञ्चालकले पनि बुझेका छन्, आवश्यक परेको बेलामा सर्भिस पनि लिइराखेका छन्, फाटोफुटा आउँदै जाँदै गरिरहेका छन्। अब समुदायमा आधारित नभएर कतै कम्पनी जस्तो पारिवारिक जस्तो सञ्चालन गरेका छन् भने चाहिँ अब राम मात्रै होला पछिको समयमा। विशेष गरी यो कोभिडको बिचमा खास त किसान सदस्यहरू जो सहकारीका सदस्यहरू थिए उनीहरूले उत्पादन गरेको कृषिजन्य वस्तुहरूले बजार पाउनु पनि सकेन, कतिपय खेतबारीमै कुहिएको अवस्था पनि भयो। त्यसमा सहकारीको जुन महत्त्वपूर्ण भूमिका हुन सक्थ्यो अपेक्षित रूपमा पुरा गर्न सकेनन् कि भन्ने पनि छ, के लाग्छ यहाँलाई? यसो भयो, अहिले यो हामीले पनि न्युजहरू सबै हेऱ्यौँ र यो कृषिको केन्द्रीय सहकारी सङ्घले चाहिँ उसको ज्यानले कतै भ्याउने हो त्यो प्रयास गरेको देखियो। ठाउँ टोल ल्याएर तरकारी बाँडेको पनि मान्छेले 50 रुपियाँ किलोको चिजलाई 2500 रुपियाँ किलोका हामीले पनि किन्यौँ, ठाउँ आयो, नगरेको होइन। यो सबै नहुनुको कारण मार्केटिङ कोअपरेटिभ हामीसँग छैन। यदि मार्केटिङ कोअपरेटिभ भएको भए कृषि सहकारीको मान्छेहरूले गाडी लिएर 2-4 गाडी लिएर हिँड्नु पनि पर्दैन थियो। उनीहरूले नै इन्टरभेन्सन गर्थे, हस्तक्षेप गर्थे र ल्याउन सक्थे। हामीसँग मार्केटिङ कोअपरेटिभ नभएको कारण कतिपय ठाउँमा टमाटरहरू फ्याँकेको, तरकारीहरू फ्याँकेको पनि हामी देख्यौँ। त्यो दुर्भाग्य हो। भन्न खोजेको किसानले मेहनत गरेका छन्, उत्पादन गरेका छन्, मार्केटिङ कोअपरेटिभको अभावमा यो घटना घट्न गएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो कोभिडको सङ्क्रमण यहाँले भन्नुभयो कति लमिन्छ निश्चित छैन, तर अब आगामी दिनमा सहकारीले कसरी अगाडि बढ्नुपर्छ, कस्ता कार्यक्रम ल्याउनुपर्छ भन्ने लाग्छ यहाँलाई? जो समुदायमा छन् इट्स ओके, अलिअलि तलमाथि हुन्छ, रिसेसन थोरै होला अथवा बचतमा अप्ठ्यारो पर्ला, ऋणहरू समयमा नउठ्यो भने राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सनहरू आफ्ना केन्द्रीय सङ्घहरूले सहयोग पनि गर्लान् त्यस्ता संस्थाहरूलाई। जो समुदायमा आधारित छैनन् उनीहरूलाई चाहिँ अप्ठ्यारो हुनसक्छ नै। जस्तै यहाँले अप्ठ्यारोको पाटो एउटा कुरा गर्नु के प्राइभेट ढङ्गले चलेका सहकारी पनि भन्नुभयो, मलाई लाग्छ तिन त सहकारीको मूल्य मान्यता अनुसार पनि भएनन्। तर अब आगामी दिनमा यो सङ्क्रमणको बिचमा जुन कोरोनाको कारण अर्थतन्त्रमा क्षति पुगिरहेको छ, सहकारीमा केही समस्या परे, आगामी दिनमा सहकारीहरूले कस्ता कार्यक्रमहरू अब प्लानिङ गरेर आफ्नो सदस्यलाई लिएर आउनुपर्छ भन्ने विषयमा अलिकति तुरुन्तै देखिएको चाहिँ कसैले हिम्मतै गरिरहेको छैन। मार्केटिङ कोअपरेटिभ चाँडै खोल्नु पर्यो, किनभने प्लेन चढे पनि रकेटमा गए पनि खुट्टामा जुत्ता नलगाएर हिँडे पनि खानु त पर्ने रहेछ, नखाए केही उपाय छैन। सबैले नै खानुपर्ने हुनाले खाने चिजै फ्याँकियो, गाडियो, यो देखिसकेपछि मार्केटिङ कोअपरेटिभ चाहियो। या अब सरकारले त्यस्तो इन्डिया जस्तो इन्टरभेन्सन गर्न सक्ने हो भने त्यस्तो इकाइहरू खडा गर्नु पर्यो जो कि बिचको दलालले लिन नपाउने, सिधै तिनीहरू मार्फत बजारमा आउन सक्ने व्यवस्था गर्नु पर्यो। एउटा यो देखिया छ तुरुन्तै, फेरि भएन भने फेरि त्यही नै हुन्छ। अब यो कोरोना त मेरो विचारमा भूकम्प कोरोना टेलर पनि हुनसक्छ, थाहा छैन हामीलाई यो पछि के आउँछ भन्ने कसैले आकलन गर्न सक्दैन। त्यसमाले अहिले पूर्व तयारी हुनुपर्ने जरुरी देखिन्छ। एउटा मार्केटिङ कोअपरेटिभ, अर्को समुदायमा आधारित नभएका सहकारीहरू तुरुन्तै समुदायमा आधारित हुनु पर्यो। सकिँदैन भने तिनीहरू कुनैसँग मर्ज भएर जानु पर्यो र सङ्लो बनाउनु पर्यो। नराम्रो मैले भनेको छैन, सङ्लो बनाउनु पर्यो। खास त यो अब नेप्सकुनमा यहाँ लामो समय आबद्ध पनि हुनुभयो। विशेष गरी बचत तथा ऋण सहकारीहरूमा ठुलो पुँजी पनि छ र अरू सहकारीमा छ। यो पुँजीलाई खास त उत्पादनमूलक क्षेत्रमा कसरी परिचालन गर्ने त? हाम्रो भनाइ के छ भने अब जो बहुद्देश्य अथवा कृषि क्षेत्रमै लाग्नु भएको छ उहाँहरूको त कुरै भएन, काम गर्नुहुन्छ। बचत ऋण सहकारीमा एउटा माग के छ भने बचतको मात्रै काम गर्ने, ऋणको मात्रै काम गर्ने भन्ने पनि छ।
अब यो नर्म्सबाट कतै डेभिएसन गराइदियो भने यहाँ त अब म फेरि पनि भन्छु, धेरै ठाउँमा भनेको छु, हरेक मान्छेको मनमा भ्रष्टाचार गर्ने प्रवृत्ति हुन्छ, सबैमा, म लगायतमा हुन्छ। अब सकियो है, त्यसलाई बन्धनको लागि नीति नियम कानुनले बाँधिराखेको हुन्छ। यदि त्यो नबाँधिने हो भने कुनै पनि मान्छेले भ्रष्टाचार गर्न सक्छ। अब यो रोक्नको लागि के उपाय गर्ने भन्दा हामीले विभिन्न कानुनहरू त बनायौँ, त्यो भित्र राख्यौँ, तर यहाँले सोध्नुभएको मान्छेको मनोवृत्ति खराब हुने हुनाले गर्न त अब सकिन्छ। मनोवृत्तिलाई पहिले बनाउने कसरी, यो एटिच्युड आम पब्लिककै भन्न खोजेको, सरकारकै भर पर्ने, सरकारकै कुरा गर्ने आदि आउँछ नि, सहकारी त सरकारले भर पर्ने त होइन, आफै गर्नुपर्ने हो। एटिच्युड परिवर्तन गर्नको लागि ठुलै खर्च गर्नुपर्छ सहकारीले पनि। राष्ट्रिय सहकारी विकास बोर्डले विभिन्न प्रवर्धन, अध्ययन, अनुसन्धानका कामहरू गरिरहेको छ र पछिल्लो समय चाहिँ खास कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेछ बोर्डले? यो मैले बोर्डको विषयमा चाहिँ बोर्डको अपार काम छ। मैले हेर्दा चाहिँ अपार काम भनेको गभर्मेन्ट मन्त्रालय विभागहरू छन्, यता महासङ्घ अथवा केन्द्रीय निकायहरू छन्, अभियान छ, त्यो सबैको एउटा पुल हो बोर्ड चाहिँ। अब मैले जापानमा एउटा एक्सटेन्सन सर्भिस भने देखेँ, सहकारी विकास बोर्डकै जस्तै काम गर्छ। त्यहाँ 5000 धानको बिउहरूको परीक्षण उत्पादन गरिराखेको थियो। त्यो मध्ये कुन राम्रो हुन्छ त्यो किसानलाई नेट मार्फत जानकारी गराइन्छ र उनीहरूले त्यो सहस्र स्वीकार गर्छन्, किनभने रिसर्च गरेको। अब त्यत्रो 5000 नसके पनि 2 बिघा 3 बिघामै टेस्ट गर्न सकिन्छ। कृषिदेखि लिएर हरेक कुराहरूको नमुना दिन सक्ने, कोअर्डिनेसन गर्न सक्ने, ऐन कानुनको भन्नै परेन, नीति नियम ऐन कानुनहरूको पेरियोडिकल्ली, सक्दा डेली, नसक्दा 6 महिना, नसक्दा वर्ष दिनमा एकदम परिवर्तन भइन्छ नि, संसार त परिवर्तनशील छ। त्यो पुलको रूपमा काम गर्नुपर्ने हुनाले न बचतको कुरा होस्, कृषिकै कुरा होस् अथवा बहुउद्देश्यको कुरा होस्, सबैको कोअर्डिनेसन गर्ने इकाइ हुनाले तत्त ठाउँमा अभियानमा के अप्ठ्यारो पर्यो, के परिवर्तन गर्नुपर्छ, नयाँ कुरा के ल्याउनुपर्छ। तर एउटा भुल्नु नहुने कुरा चाहिँ अभियानलाई एकदमै साथमै लिएर हिँड्नुपर्छ। म अलि प्रष्ट बोल्छु, काहीँ बोल्दा टिभीहरूमा अप्ठ्यारो पर्छ भने मैले फिल गर्दिनँ। कुरा गर्दै कहिलेकाहीँ झोले सङ्घहरू छन् भन्ने पनि कुरा आयो होइन। झोले सङ्घ छन् भने झोले सङ्घलाई पनि बोलाउने, उहाँले झोले नै कुरा गर्नुहुन्छ नि त। झोलेको कुरा कस्तो हुँदो रहेछ, राम्राका कुरा कस्तो हुँदो रहेछ, आजकै विचार चाहिँ अभियानकै विचारबाट चल्नुपर्छ। र किनभने राष्ट्रिय सहकारी विकास बोर्ड अथवा सहकारी मन्त्रालय अथवा सहकारी विभाग, नाम सहकारी जोडिएको छ। यो देशमा अहिले भएका 35,000 सहकारी आजको दिन एउटा पनि छैन भने कुनै पनि चाहिएन नि त। विकास बोर्ड पनि चाहिएन, मन्त्रालय पनि चाहिएन, सबै स्टेक होल्डर भन्नाले मैले केन्द्रीय सङ्घ मात्रै भन्न खोजिरहेको छु। गाउँमा पुग्नु पर्यो, ग्राउन्ड जिरो भन्छ नि त, तलसम्म पुग्नु पर्यो, खेतमा पुग्नु पर्यो। विकास बोर्डले चाहिँ अभियान नै चाहिने हो। विकास बोर्डको लागि पनि अभियानलाई हुने चिज तल्लो तहमा के माग्छ त्यही तहको सम्बोधन गर्ने काम चाहिँ विकास बोर्डले गर्नुपर्छ र अपार काम छ। विभागको भन्दा पनि बढी छ, मन्त्रालयको भन्दा पनि बढी देख्छु मैले सहकारी विकास बोर्डको चाहिँ। हेर्ने हो पनि एकदम धेरै बौद्धिक भएको के बौद्धिक क्षेत्रको बोर्ड जस्तो लाग्छ मलाई चाहिँ फिल गर्दा। अहिले राष्ट्रिय सहकारी विकास बोर्डले सहकारीको 20 वर्षे दीर्घकालीन रणनीति तयार गरिरहेको अवस्था छ। अहिले पनि छलफलको क्रममा छ, विभिन्न विज्ञ समूहहरूसँग छलफल जारी रहिरहेछ। खास त यो रणनीतिमा के कुरा प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब विशेष त के भने यो सङ्लो बनाउनको लागि अब म अलि बचत ऋणमा धेरै वर्ष बसेको हुनाले संसारको अभ्यासमा पनि बचत ऋण सहकारीहरूका छुट्टै ऐन छन्। यो ऐन ल्याउने रणनीति बनाउनै पर्छ र मार्केटिङ कोअपरेटिभको लागि अघि पनि भनिसक्यो, सकिन्छ अभियानलाई जम्मा पारेर एउटाबाट सुरु गर्नु पर्यो। मार्केटिङ कोअपरेटिभ एउटा सेन्टरबाट भए पनि सुरु गर्नु पर्यो। त्यो रणनीति पनि हामीले बनाउनु पर्ने छ र बहुउद्देश्य अथवा कृषि सहकारीहरू छन्, यिनीहरूको सेक्टर एकदम अलग किसिमले छ्याङ्ग हुने किसिम। जस्तो उदाहरणको लागि जापानका कोअपरेटिभले जेए भनेर दुईटा अक्षर लेखेको चामलको बोरा अथवा कुनै प्याकेटमा देखियो भने नहेरिकन सुरुक्क किन्छन्। त्यस्तो ब्रान्डिङ गर्ने काम लगायतका प्रशस्त अनगिन्ती कामहरू विकास बोर्डले गर्नुपर्ने छ र यो सङ्घ संस्थाहरूलाई ब्रान्डिङ गर्ने पनि अब सहकारी विभागले अहिले हामी गर्दैनौँ भनेर भनिरहेको अवस्था भएपछि कसले गर्ने त भन्दा
विकास बोर्डले गर्नुपर्छ। मैले भन्दा चाहिँ टेबलबाट भन्दा त्यहाँ पैसा पनि आउँछ, काम पनि हुन्छ, कर्मचारी पनि हुन्छन्, विज्ञ कर्मचारीहरू हुन्छन्, यङ जेनेरेसनहरू पनि हुन्छन्। यावत ब्रान्डिङको कामहरू, बचतको ऐन छुट्टै ल्याउने कुराहरू, मार्केटिङ कोअपरेटिभका कामहरू, बहुद्देश्य कृषिहरूलाई सङ्लो बनाउनलाई नीतिगत के व्यवस्था गर्ने, अहिले बचत पनि जम्मा गर्ने, अरू काम पनि गर्ने, एकदम कन्फ्युजन गफहरू भइरहेछ नि। आखिर त गरिसके के काम गर्दा राम्रो होला, कसो गर्दा, यी सब तमाम हेर्ने चाहिँ विकास बोर्डले गभर्मेन्टको एडभाइजरी बडी पनि हो। फेरि अनि एडभाइजरी बडी हो, उसले एडभाइस गभर्मेन्टलाई गर्नुपर्छ र फोर्स गर्नुपर्छ यो काम तपाईँहरूले गरिदिनु पऱ्यो भने। किनभने राम्रो कुराहरू भयो भने मन्त्रालयको विल पावर हाई भयो, यहाँबाट लगेको कुराहरू काम गर्ने हो भने तुरुन्तै सदनमा जान्छ। सदनमा जाने भनेको त गाह्रो कुरा केही पनि छैन, पास गर्न पनि गाह्रो हुँदैन। यी कुराहरू चाहिँ अलिक प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ अहिले। अब अलिकति थोरै अब कोभिडलाई नै अलिकति जोडौँ। खास त अहिले कोभिडको सङ्क्रमणपछि वैदेशिक रोजगारमा गएका युवाहरू नेपाल फर्किँदैछन् र अहिले पनि हाम्रो व्यापार घाटा हेर्दा हामी धेरै पर्वनिर्भर छौँ होइन। करिब 2 खरब हाराहारीको कृषिजन्य वस्तु आयात भइरहेको अवस्था छ। अब सहकारीलाई हामी उत्पादन वृद्धि र रोजगारीसँग कसरी जोड्ने, सहकारीको भूमिका कहाँ कसरी हामी इम्प्लिमेन्ट गर्ने? विदेशबाट आएका मान्छेहरूको एउटा फर्मेट बनाउने मन्त्रालयले। अब होइन विकास बोर्डले पनि एडभाइजरी बडीको रूपमा काम गर्ने हो भने फर्मेट बनाउने, एउटा नीति पनि बनाइराख्ने, कसरी लोन दिने, कुन कुन सेक्टरमा दिने, एकदम एउटा ड्राफ्ट आफूले बनाउने, जे बुद्धिमा आउँछ बनाउने र एउटा विज्ञापन गर्ने। विदेशबाट फर्केर आउनुभएकाहरू बेरोजगार को हुनुहुन्छ, के विषयमा विज्ञता छ, हाम्रो वेबसाइट खोलेर तपाईँहरू फर्म भर्नुहोस्, हामी त्यो अध्ययन गरेर तपाईँहरूलाई बोलाउँछौँ भन्ने। त्यो हेर्ने, कोही काउली फार्ममा होलान्, कोही भेडा फार्ममा होलान्, कोही बाख्रा पालनमा होलान्, कहीँ गाई फार्ममा होलान्, केही न केही त काम गरेर आछन्, त्यो सिप त छ। उनीहरूको फर्म भरिसकेपछि त्यो फर्मबाट अध्ययन गर्ने, त्यसपछि उनीहरूलाई लोन दिने काम, उनीहरूले जमिन कहाँ खोज्ने, लिजमा लिने काम, यी सबैमा सहजीकरण गर्नुपर्छ र जिम्मा दिनुपर्छ, काम हुन्छ। यहाँ एसियाली ऋण महासङ्घको नेतृत्वमा अध्यक्षको जिम्मेवारी पनि पुरा गर्नुभयो। अन्तर्राष्ट्रिय सहकारी मुभमेन्ट र हेर्दाखेरि नेपालको सहकारी अभियान अथवा नेपालका सहकारी कुन ठाउँमा छन्, के लाग्छ यहाँलाई? यस्तो यो एसिया मुलुकको विशेष त अब जापान कोरियालाई छोडेर झन्डै मुभमेन्ट चाहिँ हाम्रो अगाडि छ, एकदमै अगाडि छ। फरक के छ भने कोरियामा पनि हाम्रो जे अवस्था थियो, बचत ऋणको विभिन्न कहीँ घटना हुने धेरै भएको हो। त्यहाँ पनि उनीहरूले के गरे भने क्यानाडियनहरूले सहयोग गरे, उनीहरूलाई बचत ऋणको छुट्टै ऐन ल्याए र केन्द्रीय सङ्घलाई पावरफुल बनाइदिए। बचत ऋणको लागि केन्द्रीय सङ्घको अध्यक्ष भन्ने मान्छे चाहिँ गभर्नर जस्तो बनाइदिए उनीहरूले। कारबाही गभर्मेन्टले गर्ने, केन्द्रीय सङ्घको निरीक्षण गर्ने, अनुगमन गर्ने सबै छ, तर प्रारम्भिक सोसाइटीको अनुगमन चाहिँ फेडरेसनले गर्ने। सरकारले छड्के गएर सरकारको हातमा रातो कलम सुरक्षित हुन्छ, उनीहरूले निरीक्षण गर्न सक्छन्। तर बचत ऋणको ऐन धेरै देशहरूमा, अहिले भियतनाममा पनि छुट्टै बनाइसके, अब केही उसमा बङ्गलादेशमा छुट्टै प्रोभिजनै छ बचत ऋणको लागि। यो मुभमेन्टमा चाहिँ एकदम सर्लक्क वित्तीय क्षेत्रको के हो भनेर छुट्याइदिएको र राष्ट्र ब्याङ्कले अनुगमन गर्ने पनि छ। म यहाँ भन्छु पनि भनेको छु, बचत तथा ऋणको केन्द्रीय सङ्घलाई राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्छ, किनभने 15 अरब रुपियाँ भइसक्यो। त्यसको माइबापको फेडरेसनको पदाधिकारीहरूलाई मात्रै जिम्मा लाउने चिज होइन, राज्यले पनि हेर्नुपर्छ। राज्यले हेर्ने भनेको पैसा गर्ने चाहिँ राष्ट्र ब्याङ्क हुनाले उसले आएर गर्नै पर्छ भन्ने हाम्रो माग छ। जस्तै अर्को एउटा पार्ट चाहिँ सरकारले सहकारी ऐन नियमावली ल्यायो होइन। सरकारले ल्याएको ऐन नियमावली कार्यान्वयनमा कता अलिकति आनाकानी गरेको जस्तो पनि देखिन्छ कि सहकारीहरू, यो किन होला, खास के लाग्छ यहाँलाई? 2-3टा कुरामा आनाकानी छ। एउटा स्टेबलाइजेसन फन्डमा पैसा जम्मा गर्नुपर्ने कुरा यसमा जम्मा भएको छैन। सहकारी प्रवर्धन कोष नोटिस पनि निकाले जस्तो देखियो हामीले, त्यसमा पनि छैन। र साधारण सभाको कुरा, साधारण सभा चाहिँ ऐनमा क्लम्जी बनाइदिएछ, बद्दा त्यो अलि नमिलेकै हो, गर्नु चाहिँ गरेकै छन्, त्यसैले यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा पनि राखेका छन्। यो अलिकति कन्फ्युजन र इच्छा शक्ति जगाउन नसकेको कारणले यो 2-4वटा कुराहरू लागू हुन सकेका छैनन्। तर अब मलाई लाग्छ बिस्तारै बानी पर्छन् पनि होला। ऐनको कतिले ऐनले थाहा हुँदैन, गर्दै गएपछि अभियानले बुझाउनुपर्छ यो कुरा। ऐन ल्याइसकेपछि अभियानको जिम्मेवारी हो बुझाउनुको लागि, राष्ट्रिय सहकारी महासङ्घ, केन्द्रीय सङ्घहरूले बुझाउनुपर्छ यो कुरा। जस्तै अगाडिको एउटा प्रसङ्ग जोड्न मन लाग्यो मलाई, धेरै सहकारी सङ्घ संस्थाहरूले राम्रो गरिरहेका छन्, सहकारीका सिद्धान्त मूल्य मान्यतालाई कार्यान्वयन पनि गरिरहेका छन्। तर केही सहकारीहरूमा यहाँले प्राइभेटाइजेसनको कुरा गर्नुभयो नि,
त्यो समस्या त्यो विकृतिलाई हामीले कसरी न्यूनीकरण गर्ने त खास? अब यस्तो छ, धेरै छन् संस्थाहरू, अनगिन्ती छन्। अब 1400-1500 कति जम्मा निरीक्षण गरेको अघिल्लो डाटा सहकारी विभागको देखियो 34,000-35,000 सहकारीमा। अब यो केन्द्रीय सङ्घहरूले जिम्मा लिनुपर्छ, जो केन्द्रीय सङ्घहरू हुन्, किनभने उनीहरूले संस्था खोलेको हो, उनीहरूको मेम्बर हो भनेपछि पहिलो दायित्व उनीहरूको हुने हुनाले यिनीहरूलाई एकीकरण गराएर अब अनुगमन गर्दा पनि आज गऱ्यो भोलि फेरि बिगार्छन्, भोलि धेरै त्यस्ता संस्थाहरूलाई एकीकरण गर्ने, गाभ्ने तिर अभियान चलाउनुपर्छ। विशेष त सहर क्षेत्रमा, ग्रामीणमा अलिक बिस्तारै गए पनि हुन्छ, अहिले हतार छैन, राम्रै चलाइ पनि राखेका छन् र सहरमा पनि सामुदायिक संस्थाहरू छन्। तर त्यस्ता सञ्चालित संस्थाहरू छन् भने उनीहरूलाई तुरुन्तै गाभ्ने अथवा एकीकरणतिर ल्याउनुपर्छ, अरू उपाय छैन अहिले। भनिसके पछाडि अहिले जुन सहकारीका विभिन्न विषयगत छाता संस्थाहरू छन्, महासङ्घ छ, यिनीहरूको भूमिका कस्तो छ? यिनीहरू आफ्नो दायित्व पूर्ण रूपमा पुरा गरेका छन् कि छैनन् र आगामी दिनमा कसरी अघि बढ्नुपर्छ भन्ने यहाँको सुझाव छ? मलाई जहाँसम्म लाग्छ गरेका छन्, गरि पनि राखेका छन्। जुन हिसाबले ठ्याक्क सिधै अब्जेक्टिभली भन्नुपर्दा, बुलेटमा भन्नुपर्दा भ्याउनु भएको छैन उहाँहरूले। म हुँदा पनि नभ्याएको कुरा हो, फेरि अहिलेलाई दोष पनि म लाउँदिनँ, किनभने त्यत्रो अब केन्द्रीय सङ्घमा, बचतको केन्द्रीय सङ्घमा 4,000 जति सदस्य छन्। 4,000 सदस्यको एजुकेसन, ट्रेनिङ एजुकेसनको कुरा छ, अन्तर्लगानीको कुरा छ। उहाँहरूलाई साँच्चै भन्यो भने देशभर 5,000 सहकारी भए पुग्ने हो, बचत ऋणको बढ्दा चाहिएन, भए पुग्ने हो। यो अधिकांश अब बाँकी धेरै बाहिरै छन्, जोडिएका पनि छैनन्। त्यसैले सङ्ख्या नघटाइकन हुँदैन र कतिपयले सङ्ख्या घटाउनु हुँदैन, सानो चलाउनुपर्छ भन्ने पनि आइडियोलोजी कहीँ छ। त्यो हिजो हो। आज धेरै सदस्यहरू भइसकेपछि, संस्था धेरै भएपछि संसारको चलन यो खुम्चिनी नै हो। तर खुम्चिनी भनेपछि एउटा संस्था ठुलो भयो भने धान्न गाह्रो हुन्छ, हुँदैन धान्न। चलेका छन् राम्रो, जहाँ संस्था छ त्यो गाभिएपछि त्यो संस्था त शाखा हुने त हो नि, ठुलो कुरा केही पनि होइन। त्यसैले एकीकरणमा एकदम यो मात्रै होइन, केन्द्रीय सङ्घ समिति एकीकरण गर्नुपर्छ, फोर्स एकीकरण गर्नुपर्छ। आलुको संस्था, प्याजको संस्था, थरी छन्, यहाँहरू देख्नु भएको छ। त्यो सङ्घहरू त्यस्तो सङ्घ बस्नु हुँदैन, त्यो लाजमर्दो भयो। अब तिनीहरू पनि एकीकरण गर्नुपर्छ, केन्द्रीय सङ्घहरू गर्नुपर्छ, कतै जिल्ला सङ्घ छन् भने ती पनि गर्नुपर्छ र यो प्रारम्भिक संस्थाहरू त धेरै एकीकरण गर्नुपर्छ। त म केही लागेन भने त फोर्स मर्ज भन्छु म त। त्यस्तो स्ट्रिक्ट चाहिँ गर्नु पऱ्यो। एरिया तोक्न गाह्रो छैन, नक्सा टेबलमा राख्ने, खरेर कोर्ने, यहाँ एउटा संस्था, त्यहाँ एउटा संस्था, यिनीहरू यहाँबाट आउन पाउँदैनन्, लेख्दा पनि त्यही लेख्ने। सबै ठाउँमा अनुशासन हुनुपर्छ, सुशासन, चाहे सहकारी विभाग होस्, चाहे डिभिजनहरू होस्, अथवा स्थानीय निकाय होस्, चाहे अभियान होस्, केन्द्रीय सङ्घ होस्, सबै बस्ने प्रण गर्नुपर्छ। एक ठाउँमा मात्रै गरेर हुँदैन भन्ने मेरो भनाइ हो। हस्, यहाँको महत्त्वपूर्ण समय र सम्वादका लागि धन्यवाद। दिलीपजी, राष्ट्रिय सहकारी विकास बोर्डमा मौका दिनुभएकोमा यहाँप्रति म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।